देश बुझेको छु, यही देश लेख्छु म, यही देशबाट हिँडे यही देशसम्म पुग्छु। बगर भए भूमि कुनै ढुङ्गा भएर बसुला, बगैँचा भए फुलको थुङ्गा भएर बसुला, हारे दुखे आँसु यही देशलाई, जिते रमाए मुस्कान यही देशलाई। नमस्कार, म मनु मन्जिल हिटरीमा बस्छु। कविता चाहिँ मलाई सौन्दर्यको आधा चेहरा जस्तो लाग्छ। कविताको आधा चेहरा हामीतिर र आधा चेहरा अभिदीपतिर या ईश्वरतिर छ, त्यसैले नै कविता सधैँ रहस्यमय सुन्दर छ भन्ने लाग्छ। मैले लामै समयदेखि कविता लेख्दै छु, म केही कविताहरू वाचन गर्न चाहन्छु। पहिलो कविता छ तिमी मेरो क्यानभासमा, प्रेम कविता। मैले पहिलो पटक एउटा चित्र कोरेँ र त्यो पनि तिम्रो, तिम्रा आँखाहरू तिम्रै आँखाको रङले सजाए, तिम्रो केश राशिको रेशमी कोमलता उभाए, चहक उभाए र तिम्रो केश राशि सजाए। तिम्रो मुस्कान भन्दा मृदु र सुन्दर रङ कहाँ पाउँ र मैले, गुराँस फिका लाग्यो गुलाब, र तिम्रै मुस्कानमा कुची चोबेर तिम्रो ओठहरू बनाए। सङ्लो झरना सबेरैको सुनको हिमाल र पूर्णिमाको जुनमा मैले तिम्रो चेहराको स्निग्धता खोजे, भेटिन कतै र अलिकता तिम्रै चेहराको चमक तिम्रो चेहरामा खने। तिमीले जो दिएथ्यौ मुटु आह्लादमा नुहाउने न्यानो, जीवनलाई स्वर्गमा ब्युजाउने स्पर्श, त्यही नरम र न्यानो स्पर्शले मैले तिम्रो समग्रता रङ्गाए। नजान्दा नजान्दै प्रेमले बनाएछु कि क्या हो, तिम्रो चित्र त तिमी आफै झैं अति सुन्दर पो बन्यो, कसै गरी तलाउ वा सागर बनेको भए, कसै गरी तलाउ वा सागर बनेको भए म त्यही डुबेको खबर तिमी कहाँ उहिले आइसक्थ्यो। धन्यवाद। यो चाहिँ घरको आदि शीर्षकको कविता हो। घरमा श्रीमतीको रिसको समयलाई यसमा क्याप्चर गरिएको छ। घरको आदि, उनी रिसाउँदा घरभित्र एउटा आँधी बस्छ, उनी रिसाउँदा घरभित्र एउटा आँधी बस्छ, झ्याल ढोका थाल र रिकापीहरू मस्तिष्क चर्कने गरी बच्छन्, सारीको सबको उनको पटुकीभित्र खाँदिन्छ, चुल्ठो फुक्छ असरल्ल तुफान उठ्दाको कालो बालो जस्तो, हठात गति बढ्छ हिँडाइमा उनको, क्रोध उनको अनुहारमा गुराँसको खेती गरेर बस्छ, घामका किरणहरू घरका भित्ताहरूमा ओइलाएर झर्छन्, आँखाबाट मोती झारिरहेका कलिला नानीहरू दोस्रो काखतिर बसाइ सर्छन्, मेरो छातीमै मुख लुकाएर बसेका नानीहरू बोकेर कहिले त म पनि आमा हुन्छु, केही बेर अगेनामा चिसो उग्राएर बस्छ, केही बेर पूजा कोठामा लयहीन घन्टी बज्छ, समय एकछिन घरभित्र विप्लव उफारेर मजा लिन्छ, तर एकैछिन हो आँधी घर हल्लाएर गइसकेको हुन्छ, हेर्नु अझै उनको अधारबाट जुन खसेको हुँदैन। धन्यवाद। अर्को कविता, यो सहर कसको हो। केही जर्मन कविहरूले हामीले अर्थशास्त्रीहरूलाई सोध्यौं, वैज्ञानिकहरूलाई सोध्यौं, अहिले कविहरूलाई सोध्छौँ खासमा यो सहर कसको हो भनेर प्रश्न गरेपछि कविता लेखेको थियो, यो सहर कसको हो। मैले नआऊ सहरमा धेरै दुःखहरू छन् भने, यहाँ पाइलै पिच्छे सडकहरू बित्छन् भने, खेल्नको निम्ति मैदान सोच्नका निम्ति एकान्त नभएको सहर जीवनप्रति अनुदार छ भने, न गाउँको झैँ सबेरै गीत गाउने रुखहरू, न सुकिलो दह र ऐना, न भेटे पिच्छे खबर सोध्ने र मुस्काउने मानिसहरू,
शहर बरु सबैलाई काँधमा कागहरू उचालेर चिच्याउँछ भने शुभ मुहूर्तमा कुकुरहरू दौडाउँछ र दिनको सुरुवात गर्छ भने दिनभर प्रताडनाहरू खाँदेर एम्बुलेन्सहरू कुदाउँछ र जब रात पर्छ अर्धनिद्रामा कविता लेख्ने सुरसार गर्छ भने मैले नआऊ शहरमा धेरै व्यथाहरू छन् भने सबै कुरा अस्पष्ट केवल क्रूरता मात्रै प्रष्ट देखिन्छ भने बेरोजगारहरूको लाम सहरदेखि कल्पनाको किनारासम्म पुगेको सत्य पनि भने आँसुको एउटा गङ्गा लगभग प्रत्येक कोठाको अँध्यारामा चुपचाप बग्छ र त्यही सकिन्छ पनि भने घाम साँझ नपर्दै पर्खालहरूबाट ओइलाएर झर्ने कुराहरू गरे आँखाहरू निराशाले भरिएका कुराहरू गरे र यो पनि भने सहर भिडले बोल्छ र केही बुझिँदैन सहर हल्ला गर्छ र सत्यको स्वर फैलनै दिँदैन प्रेमको लास फोहोरका कन्टेनरहरूमा भेटिन्छ पनि भने मान्छेको छातीको मरुभूमि टाढैबाट देखिन्छ पनि भने तर यति धेरै भनिसकेपछि पनि यो पनि पो तिमी आयौ र भन्यौ म अब सहरमै बस्छु किन के सहरमा मैले नदेखेको उज्यालो कतै छ मैले थाहा नपाएको सुखको कुनै रहस्य छ छ पक्का छ नत्र निसासिएर म यहाँबाट निक्लनै लागेको बेला तिमी किन आउँथ्यौ र भन्थ्यौ म अब सहरमै बस्छु कि सहर तिमी झै रातमा घाम देख्नेहरूको हो सहर लिदीको थुप्रोमा घोडा खोज्नेहरूको हो मित्र आऊ म उठे गए यो सहर तिम्रो धन्यवाद नानीहरूमाथि केटाकेटीहरूमाथि लेखेको एउटा कविता वाचन गर्न चाहन्छु केटाकेटीहरू केटाकेटीहरू जिस्कँदा जिस्कँदै एक अर्कालाई लखेट्न बगैँचामा फुलिरहेका फुलका हाँगाहरू भाँच्छन् सौन्दर्यका हाँगा त्यसरी भाँचिँदा मनै भाँचिन्छ तर के गर्नु केटाकेटीका फुल जस्ता नरम गालाहरूमा कठोर हत्केलाको निलो डाम पटक्कै सुहाउँदैन लुकामारी खेल्दा खेल्दै केटाकेटीहरू मेरो बस्तीमा बाक्लै लाग्ने हुस्सुमा गएर हराउँछन् बतासँगै कहाँ कहाँ कुदेर आउँछन् घरि पानीसँगै रुजेर आउँछन् घरि मसिना साँडेहरू चोटै लाग्ने गरी कतै जुधेर आउँछन् लाग्छ मकै बारीबाट बट्टै लखेटे चाहिँ लखेटौँ शैतानहरूलाई र ढुक्क बसौँ तर बालक बिनाको घर धुन रितिएको सारङ्गी बन्छ तारा नभएको रातको आकाश बन्छ म के गरौँ यिनीहरूले त घरका भित्ताहरू यति भत्काइसके कि मेरो घर चोर लुक्ने ठाउँ भएको छ छानाभरि बेहिसा पलै पाल मात्र छन् कसै गरी अलिकति आकाश खस्यो भने कतै नठोक्की सोझै मझेरीभरि पोखिन्छन् ताराहरू इन्द्रणीले छाना माथिबाट निहुरिएर मात्र हेर्ने हो भने रङै रङले भिज्छ घरैभित्र जिन्दगी बल्ल तल्ल बोल्नसम्म सक्ने यी केटाकेटीहरूले झुट बोलेर हैरान छु म यिनीहरू रेडियो सुन्छन् टेलिभिजन हेर्छन् राज्यको संस्कारले लफरक्कै भित्छन् नानीहरू तर यिनीहरूको तोते बोलीमा झुट सत्यभन्दा पनि सुन्दर लाग्छ झुटलाई बिगारेर बोलेको आहा कति सुन्दर लाग्छ केटाकेटीहरू त चकचके नै राम्रा केटाकेटीलाई जतिको कसैलाई सुहाउँदैन बदमासी होहल्ला झुट र केटाकेटीपन तर केटाकेटीहरू बाहेक यो देशका अरू मान्छेहरूले चाहिँ अलिक गम्भीर भइदिएकै सुहाउँथ्यो कि यो अन्तिम कविता म वाचन गर्न चाहन्छु दुश्मन मेरो एउटा दुश्मन छ जो मलाई फोहोर जत्तिकै घृणा गर्छ तर म उसलाई फुल जत्तिकै मन पराउँछु मेरो एउटा दुश्मन छ जो मलाई फोहोर जत्तिकै घृणा गर्छ तर म उसलाई फुल जत्तिकै मन पराउँछु ऊ मेरो अनुहारमा घाम नउदाउनु भन्छ मेरो बगैँचामा बसन्त नआउनु भन्छ मेरो घरका झ्याल ढोकाबाट हावा नपस्नु भन्छ मेरो आँगनका फुलले नमगमगाउनु भन्छ मेरा बाल बचेराले उसले सुन्ने गरी नकराउनु भन्छ उसलाई दुख्ने गरी नरमाउनु भन्छ ऊ आफ्नो घरको बार्दलीमा बस्छ र परबाट बाटो हिँड्ने जो कोहीलाई मनमा नै मेरो घर नपस्नु भन्छ
कोसेली वा उपहार बोकेका कोही नपसुन भन्छ। मन्दिरबाट आशीर्वाद लिएर फर्केका बुढाबुढीलाई मेरो घर अगाडिको चौतारामा नमस्कार भन्छ। उसलाई मेरो घरमाथि चरा बसेको मन पर्दैन, उसलाई मेरो घरमाथि चरा बसेको मन पर्दैन। जुन मेरो छानामाथि बसेको, मेरो खेतबारीमा भाग्य लह लह झुलेको, आँपका रुखमा आशाका फुलहरू फुलेको, कुलाको पानी मेरो गैरी खेतमा डुलेको उसलाई केही मन पर्दैन। यो बर्सात किन मेरो घरको छानो भत्काउँदैन? पल्लो गाउँको खोलो किन मेरो घरको बाटो आउँदैन? आगो किन यसरी अगेनुमा चुपचाप छ? किन झिल्को जुनकिरी जस्तो माथि माथि उड्दैन? किन केही जलाउँदैन? ऊ मेरो सपनामा मरुभूमि बसोस् भन्छ, मेरो घरमा आँधी आएर बसोस् भन्छ, राति चोर आएर भकारीमा घुसोस्, मेरो ओठबाट मुस्कान उडेर बालुवामा गई खसोस् भन्छ। तर म उसलाई फुल जत्तिकै मन पराउँछु। यत्रो दुनियाँमा ऊ बाहेकको अरू मेरो साथी सगोत्री आफ्नो अर्को ठुलो सानो परिचित अपरिचित एउटै कतै कोही छैन जसले आफ्नै रहर र सपना भुलेर, घाम पानी फुल जुन र चराहरू भुलेर, घर धरती र आकाश भुलेर मबारे यति बिघ्न सोचोस्, मलाई यति बिघ्न सम्झोस्। दुश्मन नहुनु भनेको त आफूतिर हरदम फर्किरहने जीवनको एउटा रमाइलो पाटै नहुनु भनेछ। म उसलाई फुल जत्तिकै मन पराउँछु। धन्यवाद, नमस्कार। A complete bundle of art, information and entertainment. NKTV.